गन्तीको पुस्तक अध्याय 1 कुलका गन्ती। इस्राएलीहरू मिस्रबाट आएको दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनैको मरुभूमिमा भेट हुने पालमा परमप्रभु मोसासित बोल्नुभयो। उहाँले भन्नुभयो, समस्त इस्राएली समुदायमा पुरुषहरूको गणना तिनीहरूका वंश र परिवार अनुसार हरेकको नाउँ लेखेर गर। इस्राएलमा 20 वर्ष र उँभोका लडाईँमा जान सक्ने सबै पुरुषहरूलाई हारुन र तैँले दलदल गरी गन्ती गर। सबै कुलहरूबाट एक व्यक्ति प्रत्येक आफ्नो परिवारको मुखियाले तिमीहरूलाई सहयोग गरून्। तिमीहरूलाई सहयोग दिनेहरूका नाउँ यिनै हुन्। रुबेनको कुलबाट सदेउरको छोरो एलिसुर, सिमियोनको कुलबाट सुरिसद्दैको छोरो सलुमियल, यहुदाको कुलबाट अम्मीनादाबको छोरो नहसोन, इस्साखारको कुलबाट सुवारको छोरो नतनेल, जबुलुनको कुलबाट हेलोनको छोरो एलियाब, योसेफका छोराहरूबाट एफ्राइमको कुलबाट अम्मीहुदको छोरो एलिसामा, मनस्यको कुलबाट पदासुरको छोरो गम्लियल, बेन्यामिनको कुलबाट गिदेयोनीको छोरो अबिदान, दानको कुलबाट अमिसद्दैको छोरो अहिएजेर, आशेरको कुलबाट ओक्रानको छोरो पगियल, गादको कुलबाट दुयलको छोरो एल्यासाप, नप्तालीको कुलबाट एनानको छोरो अहिरा। इस्राएलको समुदायबाट छानिएका आआफ्ना पैतृक कुलका नायकहरू यिनै हुन्। माथि नाउँ तोकिएका यी मानिसहरूलाई मोसा र हारुनले लिए अनि दोस्रो महिनाको पहिलो दिनमा जम्मै समुदायलाई तिनीहरूले एकसाथ भेला गरे। मानिसहरूले आफ्ना आफ्ना पुर्खाको कुल र परिवार जनाए र 20 वर्ष र त्यसभन्दा उभोको हरेकको नाउँ दर्ता गरे। परमप्रभुले आज्ञा गर्नु भए बमोजिम मोसाले सिनैको उजाड स्थानमा तिनीहरूको गणना गरे। इस्राएलका जेठा छोरा रुबेनका सन्तानबाट 20 वर्ष र त्यसभन्दा उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। रुबेनको कुलबाटको संख्या 46,500 थियो। सिमियोनको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। सिमियोनको कुलबाटको संख्या 59,300 थियो। गादका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। गादको कुलबाटको संख्या 45,650 थियो। यहुदाका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। यहुदाको कुलबाटको संख्या 74,600 थियो। इस्साखारको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। इस्साखारको कुलबाटको संख्या 54,400 थियो। जबुलुनका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। जबुलुनको कुलबाटको संख्या 57,400 थियो। योसेफका छोराहरूबाट इफ्राइमका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। एफ्राइमको कुलबाटको संख्या 40,500 थियो। मनस्यका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। मनस्यको कुलबाटको संख्या 32,200 थियो। बेन्यामिनका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। बेन्यामिनको कुलबाटको संख्या 35,400 थियो। दानका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। दानको कुलबाटको संख्या 62,700 थियो। आशेरको सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। आशेरको कुलबाटको संख्या 41,500 थियो।
नप्तालीका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। नप्तालीको सन्तानबाटको संख्या 53,400 थियो। आफ्नो परिवारका इस्राएलका 12 कुल नायकहरू तथा मोसा र हारूनले गन्ती गरेका समस्त मानिसहरूका जनसङ्ख्या यही हो। 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने सबै पुरुषहरू आफ्नो परिवार अनुसार गन्ती गरियो। तिनीहरूको संख्या जम्मा 6,03,550 थियो। लेवीका परिवारहरू चाहिँ अरूसित गनिएनन्, किनभने परमप्रभुले मोसालाई भन्नुभएको थियो, लेवीको कुल चाहिँ तैँले नगन्नु र इस्राएलीहरू सँगसँगै तिनीहरूको जनसङ्ख्या नलिनु, तर तैँले लेवीहरूलाई गवाहीको मण्डप र त्यसका सबै सरसामानहरूमाथि नियुक्त गर्नु। मण्डप त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन्। तिनीहरूले त्यसको रेखदेख गरून्। तिनीहरूले आफ्नो पाल मण्डपकै वरिपरि लगाउन्। मण्डप अघि लाँदा लेवीहरूले त्यो उखेलुन् र मण्डप खडा गर्ने बेलामा लेवीहरूले नै त्यो खडा गरून्। मण्डपको नजिक आउने अन्य मानिस मारियोस्। इस्राएलीहरूले आफ्नो दलको समूहभित्र र आफ्नै झण्डाको छेउछाउमा आफ्नो शिविर लगाउन्। तर लेवीहरूले चाहिँ गवाहीको मण्डपको वरिपरि आफ्नो शिविर लगाउन्, ताकि इस्राएलीहरूको समुदायमाथि क्रोध नपरोस्। लेवीहरूले नै गवाहीको मण्डपको सेवा टहलको जिम्मा लिउन्। परमप्रभुले मोसालाई दिनुभएका सबै आज्ञा बमोजिम नै इस्राएलीहरूले गरे। गन्ती अध्याय 2। कुलका छाउनीहरू। परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, इस्राएलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आफ्नो झण्डाको मुनतिर पाल टाँगोस्। तिनीहरूले भेट हुने पालका चारैतिर आफ्नो पाल टाँगुन्। पूर्वतिर घाम झुल्किने पट्टि यहुदाको शिविरका दलहरूले तिनीहरूको झण्डाको मुनतिर छाउनी हालुन्। यहुदाका मानिसहरूका कुल नायक अम्मीनादाबका छोरा नहसोन हुन्। गन्ती अनुसार तिनको दल 74,600 छन्। तिनको नजिकै इसाखारको कुलले पाल ठडाओस्। इसाखारका कुल नायक सुवारका छोरा नतनेल हुन्। गन्ती अनुसार तिनीहरूको दल 54,000 छन्। त्यसपछि जबुलुनको कुल होस्। जबुलुनका कुल नायक हेलोनका छोरा एलियाब हुन्। गन्ती अनुसार तिनको दल 57,400 छन्। यहुदाको शिविरमा गनिएकाहरूको जम्मै संख्या आफ्नो दल अनुसार 1,86,400 छ। तिनीहरू नै अघि हिँडेर जानेछन्। दक्षिणतिर रुबेनको शिविरका दलहरू तिनीहरूको झण्डा मुनि हुनेछन्। रुबेनका मानिसहरूको कुल नायक सदेउरको छोरा एलिसुर हुन्। गन्ती अनुसार तिनको दल 46,500 छन्। तिनको नजिकै सिमियोनको कुलले पाल ठडाओस्। सिमियोनका मानिसहरूका कुल नायक सुरिसद्दैका छोरा सलुमियल हुन्। गन्ती अनुसार तिनको दल 59,300 छन्। त्यसपछि गादको कुल होस्। गादका मानिसहरूका कुल नायक दुएलका छोरा एल्यासाप हुन्। गन्ती अनुसार तिनको दल 45,650 छन्। रुबेनको शिविरमा गनिएकाहरूको जम्मै संख्या आफ्नो दल अनुसार 1,51,450 छ। यिनीहरू दोस्रो लस्करमा हिँड्ने छन्। तब छाउनीहरूका बीचमा लेवीहरूको छाउनीको साथसाथै भेट हुने पाल हिँडोस्। तिनीहरूले पाल टाँगे अनुसार आफ्नो झण्डा मुनि हरेक मानिस आफ्नो आफ्नो ठाउँमा हिँडोस्। पश्चिमतिर एफ्राइमको शिविरका दलहरू तिनीहरूको झण्डा मुनि हुनेछन्। एफ्राइमका मानिसहरूका कुलको कुल नायक अम्मीहुदका छोरा एलिसामा हुन्। गन्ती अनुसार तिनको दल 40,500 छन्। तिनको नजिक मनस्यको कुल होस्। मनस्यका मानिसहरूका कुल नायक पदासुरका छोरा गम्लियल हुन्। गन्ती अनुसार तिनको दल 32,200 छन्। त्यसपछि बेन्यामिनको कुल होस्। बेन्यामिनका मानिसहरूका कुल नायक गिदेयोनीका छोरा अबिदान हुन्। गन्ती अनुसार तिनको दल 35,400 छन्। एफ्राइमको शिविरमा गनिएकाहरूको जम्मै संख्या आफ्नो दल अनुसार 1,08,100 छ। तिनीहरू तेस्रो लस्करमा हिँड्ने छन्। उत्तरतिर दानको शिविरका दलहरू तिनीहरूको झण्डा मुनि हुनेछन्। दानको मानिसहरूका कुल नायक अम्मीसुद्दैका छोरा अहिएजेर हुन्। गन्ती अनुसार तिनको दल 62,700 छन्।
तिनको नजिकै आशेरको कुलले पाल ठडाओस्। आशेरका मानिसहरूका कुल नायक ओक्रानका छोरा पगियल हुन्। गन्ती अनुसार तिनको दल 41,500 छन्। त्यसपछि नप्तालीको कुल होस्। नप्तालीका मानिसहरूका कुल नायक एनानका छोरा अहिरा हुन्। गन्ती अनुसार तिनको दल 53,400 छन्। दानको शिविरमा गनिएकाहरूको जम्मै संख्या 1,57,600 छ। तिनीहरू चाहिँ आफ्नो आफ्नो झण्डा मुनि सबैभन्दा पछाडि हिँड्ने छन्। इस्राएलीहरूका आआफ्ना परिवार अनुसार गनिएका यिनै हुन्। आआफ्ना दल अनुसार छाउनी छाउनीमा गनिएकाहरू जम्मा 6,03,550 छन्। तर परमप्रभुले मोसालाई आज्ञा गर्नु भए मुताबिक इस्राएलीहरूका साथमा लेवीहरू गनिएका थिएनन्। परमप्रभुले मोसालाई आज्ञा गर्नु भए बमोजिम इस्राएलीहरूले आआफ्नो झण्डा नजिक पाल टाङ्ने गरे। त्यसै गरी आआफ्ना वंश र परिवार अनुसार तिनीहरू हिँड्ने गरे। गन्ती अध्याय 3। लेवीहरू। परमप्रभुले मोसासँग सिनै पर्वतमा कुरा गर्नु भएको समयमा हारुन र मोसाका परिवारका विवरण यही हो। हारुनका छोराहरूको नाउँ यिनै हुन्: जेठा नादाब र अबिहु, एलाजार र इतामार। हारुनका अभिषेक गरिएका पुजारी छोराहरू जो पुजारी भएर सेवा गर्नलाई नियुक्त भएका थिए, तिनीहरूका नाउँ यिनै हुन्। तर नादाब र अबिहु सिनैको उजाड स्थानमा परमप्रभुको सामुन्ने अपवित्र आगोले बलि चढाउँदा उहाँकै सामुन्ने मरे, अनि तिनीहरूका सन्तान थिएन। त्यसैले एलाजार र इतामार मात्र आफ्ना बाबु हारुनको जीवनकालका पुजारीको सेवा गर्थे। परमप्रभुले मोसालाई भन्नुभयो, लेवीको कुललाई यहाँ नजिकै लिए अनि तिनीहरूलाई हारुन पुजारीको सामु खडा गर र तिनीहरूले त्यसलाई सहायता गरून्। पवित्र वासस्थानको सेवा गर्दा तिनीहरूले हारुन र सारा समुदायको निम्ति भेटुने पालमा कामकाज गर्नेछन्। भेटुने पालका सबै सामानको जिम्मा तिनीहरूले लिनेछन् र पवित्र वासस्थानको काम गरेर इस्राएलीहरूको दायित्व पूरा गर्नेछन्। इस्राएलीहरूबाट विशेष रूपले छुट्याइएका हुनाले लेवीहरू हारुन र त्यसका छोराहरूलाई दिइहाल्नु। तैँले हारुन र त्यसका छोराहरूलाई पुजारी पदमा सेवा गर्न नियुक्त गर। तिनीहरू बाहेक अन्य कोही पवित्र स्थानको नजिक आए त्यो मानिस मारियोस्। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूमा पहिले जन्मेर गर्भ खोल्ने पुरुषहरू सबैका सट्टामा मैले लेवीहरूलाई इस्राएलीहरूका बीचबाट लिएको छु। यसैले लेवीहरू मेरै हुन्, किनकि सबै पहिले जन्मने मेरा हुन्। मिस्रका पहिले जन्मेका सबैलाई मारेको दिन मैले इस्राएलका मान्छे र पशु दुवैका पहिले जन्मिनेहरूलाई मेरै निम्ति अलग गरेको थिएँ। तिनीहरू मेरा हुन्, म परमप्रभु हुँ। सिनैको उजाड स्थानमा परमप्रभुले मोसालाई भन्नुभयो, लेवीहरूलाई आआफ्ना परिवार र वंश गरी गन्ती गर। 1 महिना र त्यसदेखि बढी उमेरको हरेक पुरुष तैँले गन्नु। यसरी आफूले आज्ञा पाए झैं परमप्रभुको वचन अनुसार मोसाले तिनीहरूको गन्ती गरे। लेवीका छोराहरूका नाउँ यिनै हुन्: गेर्सोन, कहात र मरारी। गेर्सोनका वंशहरूका नाउँ यिनै हुन्: लिब्नी र सिमी। कहातका वंशहरू अमराम, इसाहार, हेब्रोन र उज्जियल। मरारीका वंशहरू महली र मुसी। लेवीका वंशहरू आफ्ना आफ्ना परिवार अनुसार यिनै हुन्। गेर्सोनबाट लिब्नी र सिमीहरूका वंश भए। गेर्सोनका वंशहरू यिनै हुन्: 1 महिना र उँभोका पुरुषहरूको गन्ती अनुसार ती 7,500 थिए। गेर्सोनका वंशहरूले आफ्ना पाल पवित्र वासस्थानको पछि पश्चिमपट्टि टाङ्नु पर्थ्यो। गेर्सोनीहरूका परिवारहरूका मुखिया लायलका छोरा एल्यासाफ थिए। भेटुने पालमा गेर्सोनीहरूलाई पवित्र वासस्थान, पाल, त्यसको छत, भेटुने पालको ढोकामा भएको पर्दा, चोकका पर्दाहरू, पवित्र वासस्थान र वेदीको वरिपरि भएको चोकको ढोकाको पर्दा, डोरीहरू र यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरूको जिम्मा थियो। कहातबाट अमरामी, इसाहारी, हेब्रोनी र उज्जिएलीहरूका वंश भए। कहातका वंशहरू यिनै हुन्: 1 महिना र उँभोका पुरुषहरूको गन्ती अनुसार ती 8,600 थिए। कहातीहरूलाई पवित्र स्थानको जिम्मा थियो।
कहातका वंशहरूले पवित्र वासस्थानको दक्षिणपट्टि पाल टाङ्नु पर्थ्यो। कहातीहरूका परिवारहरूका मुखिया उज्जियलका छोरा एलिजापान थिए। सन्दुक, टेबिल, सामदान, वेदीहरू र तिनीहरूले सेवा गर्दा पवित्र स्थानका चाहिने सामानहरू, पर्दा अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै सरसामानहरू तिनीहरूको जिम्मामा थिए। हारुन पुजारीका छोरा एलाजार चाहिँ लेवी कुलका प्रधान न्यायिक थिए। पवित्र स्थानको रेखदेख गर्ने सबै जनामाथि अधिकार गर्न तिनी नियुक्त भए। मरारीबाट महली र मुसीहरूका वंश भए। मरारीका वंशहरू यिनै हुन्। 1 महिना र त्यसभन्दा उँभोका पुरुषहरूको गन्ती अनुसार ती 6200 थिए। मरारीहरूका परिवारहरूका मुखिया अबिहेलका छोरा सुरियल थिए। तिनीहरूले पवित्र वासस्थानको उत्तरपट्टि पाल टाङ्नु पर्थ्यो। मरारीहरूलाई पवित्र वासस्थानका फल्याकहरू, बारहरू, खामाहरू, आधारहरू र त्यसका सबै सरसामान अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरू, चारैतिरका चोकका खामाहरू, तिनका आधारहरू, किलाहरू र डोरीहरूको जिम्मा थियो। पवित्र वासस्थानको पूर्वतिर भेट हुने पालको अघि घाम झुल्किनेपट्टि मोसा, हारुन र तिनका छोराहरूले पाल टाङ्नु पर्थ्यो। तिनीहरूलाई इस्राएलीहरूका निम्ति पवित्र स्थानको जिम्मा थियो। त्यसको नजिक आउने अन्य मानिस मारियोस्। मोसा र हारुनले परमप्रभुको आज्ञा बमोजिम गनेका 1 महिना र उँभोका उमेरका लेवीहरूको जम्मै संख्या 22,000 थियो। तब परमप्रभुले मोसालाई भन्नुभयो, 1 महिना र उँभोका इस्राएलीहरूका सबै जेठो जेठो छोराहरूलाई तिनीहरूका नाउँ समेत गन्ती गर। इस्राएलीहरूका जेठाहरूका सट्टामा तैँले लेवीहरूलाई लिए। यसरी नै इस्राएलीहरूका गाईबस्तुका पहिले जन्मेकाहरूका सट्टामा लेवीहरूका गाईबस्तु लिए। म परमप्रभु हुँ। यसकारण परमप्रभुले मोसालाई आज्ञा गर्नु भए बमोजिम तिनले इस्राएलीहरूका जेठा जेठाहरूको गन्ती गरे। 1 महिना र बढी उमेरका जेठा जेठाको नाउँ अनुसारको जम्मै संख्या 22,273 थियो। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूका जेठा छोराहरूका सट्टामा लेवीहरू र तिनीहरूका गाईबस्तुहरूका सट्टा लेवीहरूका गाईबस्तुहरू लिए। लेवीहरू चाहिँ मेरा हुनेछन्। म परमप्रभु हुँ। अनि लेवीहरूको गन्तीबाट बेसी भएका इस्राएलीहरूका 273 जना जेठा छोराहरूका छुटकाराको निम्ति पवित्र स्थानको सेकेल बमोजिम तैले प्रत्येकको निम्ति 5 सेकेल लिए। 1 सेकेल 20 गेराको हुन्छ। अनि थप गरिएका इस्राएलीहरूका छुटकाराको दाम चाहिँ तैले हारुन र त्यसका छोराहरूलाई दिनु। यसरी लेवीहरूद्वारा छुटकारा दिएकाहरूका उब्रेका जनहरूबाट मोसाले छुटकाराको पैसा लिए। तिनले इस्राएलीहरूका जेठा जेठाहरूका चाँदी जम्मा गरे, जो पवित्र स्थानको सेकेल बमोजिम 1365 सेकेल थिए। परमप्रभुले मोसालाई आज्ञा गर्नु भए झैं त्यो छुटकाराको पैसा तिनले हारुन र तिनका छोराहरूलाई दिए। गन्ती अध्याय 4। कहातीहरू। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, लेवीहरू मध्येबाट कहातीहरूलाई आफ्नो वंश र परिवार अनुसार गन्ती गर। ती भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई गन्ती गर। भेट हुने पालमा अति पवित्र कुराहरूको जिम्मा लिने कहातीहरूको काम हो। छाउनी प्रस्थान गर्दा हारुन र त्यसका छोराहरू भित्र गएर छेक्ने पर्दा उतारी गवाईको सन्दुक त्यसैले ढाकिदिउन्। तिनीहरूले त्यसमाथि सीलको छाला हालिदिउन् अनि त्यसमाथि पुरै नीलो रङको कपडाले ढाकिदिउन्। तिनीहरूले उपस्थितिका रोटीको टेबुलमाथि एउटा नीलो कपडा ओछ्याई त्यसमाथि थालहरू, धुपौराहरू, बाटाहरू र अर्घ बलिका कचौराहरू राखुन् र सधैँ त्यही रहने रोटी त्यसमाथि रहोस्। तिनीहरूले ती माथि रातो रङको कपडा ओछ्याई त्यसमाथि सीलका छाला हालिदिउन् र टेबलका डन्डीहरू लगाइदिउन्। तिनीहरूले नीलो कपडा लिएर बत्तीको सामदान, त्यसका बत्तीहरू र त्यसका सलेदाका चिम्टा, मोसोदानी र सबै तेलका भाँडाहरू ढाकिदिउन्। त्यसपछि तिनीहरूले सामदानलाई त्यसका सबै सरसामानहरू समेत सीलको छालाले बेरेर डाँडीमाथि राखिदिउन्। तिनीहरूले सुनको वेदीमाथि नीलो कपडा ओछ्याएर सीलको छालाले ढाकिदिउन् र त्यसका डन्डीहरू आफ्ना स्थानमा हालिदिउन्। पवित्र स्थानमा तिनीहरूले प्रयोग गर्ने सबै सेवाका सामानहरू लिएर तिनलाई नीलो कपडामा राखी सीलको छालाले ढाकेर तिनलाई डाँडीमाथि राखिदिउन्। तिनीहरूले काँसाको वेदीबाट
खरानी झिकेर त्यसमाथि बैजनी रङको कपडा ओछ्याउन्। त्यसमाथि तिनीहरूले वेदीको सेवा गर्दा प्रयोग गर्ने सबै भाँडाहरू अर्थात् आगो राख्ने पात्रहरू, मासु उठाउने काँटाहरू, बेल्चाहरू, छर्कने बाटाहरू र वेदीका सबै भाँडा कुँडाहरू राखिदिउन् र त्यसमाथि तिनीहरूले सिलको छाला ओछ्याएर त्यसका डन्डीहरू आफ्ना स्थानमा राखुन्। छाउनी प्रस्थान हुने बेलामा हारुन र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्, तर तिनीहरूले पवित्र कुराहरू नछोउन्, नत्र त तिनीहरू मर्नेछन्। भेट हुने पालका सबै कुराहरू कहातीहरूले बोकुन्। हारुन पुजारीको छोरो एलाजारको जिम्मामा सुम्पिएका कुराहरू यिनै हुन्: बत्तीको लागि तेल, सुगन्धी धूप, नियमित को अन्नबलि, अभिषेक गर्ने तेल, सिंगै पवित्र वासस्थान र त्यसमा भएका सबै सरसामानहरू। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, लेवीहरूबाट कहातीका वंशहरू बहिष्कृत हुन नदेऊ। तिनीहरू अति पवित्र कुराहरूको नजिक आउँदा नमरुन् भनेर यो तिनीहरूका लागि गर। हारुन र त्यसका छोराहरू र पवित्र स्थानभित्र गएर तिनीहरू हरेकलाई आफ्नो आफ्नो काम र के बोक्ने खटाइदिउन्, तर कहातीहरू पवित्र कुराहरू हेर्न एकछिनको निम्ति पनि भित्र नजाउन्, नत्र त तिनीहरू मर्नेछन्। गेर्सोनीहरू, परमप्रभुले मोसालाई भन्नुभयो, गेर्सोनीहरूलाई पनि आफ्ना आफ्ना परिवार र वंश अनुसार गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर। भारी बोक्न र सेवा गर्नलाई गेर्सोनी वंशहरूको काम यही हो। पवित्र वासस्थानका पर्दाहरू, भेट हुने पाल, त्यसको छत, त्यसमाथि रहने सिलका छालाको छत, भेट हुने पालको ढोकाको पर्दा, पवित्र वासस्थान र वेदीका चारैतिरको चोकका पर्दाहरू, त्यसको ढोकाको पर्दा, डोरीहरू र तिनको सेवामा प्रयोग गरिने सबै सरसामानहरू तिनीहरूले बोकुन्। यी सबै कुराबाट जे काम हुन्छन् ती पनि गेर्सोनीहरूले नै गरून्। तिनीहरूका सबै सेवाहरू वा भारी उठाउने काम होस् वा अन्य काम होस्, ती सबै हारुन र त्यसका छोराहरूले आज्ञा गरे बमोजिम गेर्सोनीहरूले गरून्। तिनीहरूको सबै अभिभारा तिमीहरूले नै खटाइदेऊ। भेट हुने पालमा गेर्सोनीका वंशहरूको काम यही हो। तिनीहरूको जिम्मेवारी हारुन पुजारीको छोरो इतामारको अधिकारमा होस्। मरारीहरूलाई आफ्ना आफ्ना वंश र परिवार अनुसार तैँले गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरको सबैलाई तैँले गन्ती गर। भेट हुने पालमा तिनीहरूले गर्नुपर्ने कर्तव्यहरू यिनै हुन्: पवित्र वासस्थानका फल्याकहरू, त्यसका बारहरू, डन्डीहरू, खाँबाहरू र आधारहरू, साथै चारैतिरको चोकका खाँबाहरू र तिनका आधारहरू, किलाहरू, डोरीहरू र तिनका सबै सरसामान र तिनीहरूको प्रयोग सम्बन्धी सब कुराहरू तिनीहरूले बोकुन्। तिनीहरू मध्ये प्रत्येकलाई आफैले बोक्ने निश्चित सरसामानहरू खटाउनु। भेट हुने पालमा मरारी वंशहरूले हारुन पुजारीको छोरो इतामारको निर्देशनमा गर्नुपर्ने सेवा यही हो। लेवीहरूको गणना। मोसा, हारुन र समुदायका नायकहरूले कहातीहरूलाई आफ्ना आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ती भएका थिए, ती वंश गरी गनिएकाहरू जम्मा 2750 थिए। मोसाद्वारा दिएको परमप्रभुको आज्ञा अनुसार मोसा र हारुनले गनेका भेट हुने पालमा काम गर्ने सबै कहातीहरूको जम्मै संख्या यही थियो। गेर्सोनीहरू आफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए, ती वंश र परिवार गरी गनिएकाहरू जम्मा 2630 थिए। परमप्रभुको आज्ञा अनुसार मोसा र हारुनले गनेका भेट हुने पालमा काम गर्ने गेर्सोनीहरूको जम्मै संख्या यही थियो। मरारीहरू आफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए, ती वंश गरी गनिएकाहरू जम्मा 3200 थिए। मोसाद्वारा दिएको परमप्रभुको आज्ञा अनुसार मोसा र हारुनले गनेका मरारीहरूको जम्मै संख्या यही थियो। यसरी मोसा, हारुन र इस्राएलका नायकहरूले सबै लेवीहरूलाई आफ्ना आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि लिएर 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ती भएका थिए, ती गनिएकाहरू जम्मा
580 थिए। आफ्नो आफ्नो सेवा र भारी बोक्ने काम अनुसार मोसाद्वारा परमप्रभुको आज्ञा बमोजिम तिनीहरू नियुक्त भएका थिए। परमप्रभुले मोसालाई आज्ञा गर्नु भए झैं तिनले तिनीहरूलाई गने। गन्ती अध्याय 5। छाउनीको शुद्धता। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई छालाको सरुवा रोग भएका, धातुको रोग भएका र मुर्दा छोएर अशुद्ध भएका जतिलाई छाउनीदेखि बाहिर राख्नु भन्ने आज्ञा गर। पुरुष र स्त्री दुवैलाई बाहिर राख्नु। तिनीहरूका बीचमा म रहने छाउनी तिनीहरूले अशुद्ध नपारुन्। इस्राएलीहरूले त्यसै गरे, तिनीहरूलाई छाउनीदेखि बाहिर राखे। परमप्रभुले मोसालाई भन्नुभए झैं इस्राएलीहरूले गरे। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, जब कुनै पुरुष वा स्त्रीले परमप्रभुसँगको विश्वास तोडेर अरू मानिसप्रति कुनै प्रकारले अपराध गर्छ, जब त्यो व्यक्ति दोषी ठहरिनेछ र उसले आफ्नो पापको स्वीकार गर्नुपर्छ, जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पूरा हर्जना र त्यसका अझै 5औं हिस्सा दियोस्। तर यदि दोषको हर्जाना पाउन त्यस व्यक्तिको कोही आफन्त छैन भने हर्जाना चाहिँ परमप्रभुको हुनेछ। हर्जाना र दोषीको प्रायश्चितको निम्ति एउटा थुमा पुजारीलाई दिउन्। इस्राएलीहरूले चढाएका पवित्र थोक जो तिनीहरूले पुजारी कहाँ हाजिर गराउँछन् ती तिनैका हुन्। हरेक मानिसका पवित्र उपहारहरू त्यसकै हुन्, तर मानिसले पुजारीलाई दिएका कुनै कुरा पुजारीको होस्। विश्वासघाती पत्नीको जाँच। तब परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, कसैकी स्वास्नी बरालिएर त्यसले आफ्नो लोग्नेप्रति विश्वासघात गरेर अन्य मानिससित सहवास गरी र त्यो कुरा त्यसको लोग्नेबाट गुप्त रहेको छ भनेर त्यो बिग्रिए तापनि त्यसको विरुद्ध कोही साक्षी नपाएकोले त्यो फेला पनि परेकी छैन भने, अनि आफ्नो बिग्रिएकी स्वास्नीप्रति त्यस लोग्नेको मनमा डाह जाग्यो र त्यसलाई आँखा लाउन थाल्यो, अथवा त्यसकी स्वास्नी नबिग्रिएकी भए तापनि डाह जागेर त्यसले आँखा लाउँछ भने त्यस मानिसले आफ्नी स्वास्नीलाई पुजारी कहाँ ल्याओस् र उसले त्यसको निम्ति आधा पाथी जौको पिठो बलि चढाओस्। उसले त्यसमा तेल अथवा धूप नराखोस्, किनकि दोषको सम्झना गराउने यो अन्नबलि अर्थात् डाहाको अन्नबलि हो। अनि पुजारीले त्यस स्त्रीलाई नजिक ल्याएर परमप्रभुको सामुन्ने उभ्याउन्। त्यसपछि पुजारीले माटोको भाँडामा शुद्ध पानी ल्याउन् र पवित्र वासस्थानको भुइँको अलिकता धुलो लिएर त्यस पानीमा हालिदिउन्। अनि पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने खडा गराएर त्यसको केश फुकाइदिउन् र त्यसका हातमा सम्झना बलि अर्थात् डाहाको अन्न बलि राखिदिउन्। अनि श्राप ल्याउने तितो पानी पुजारीले आफ्ना हातमा लिउन्। तब पुजारीले त्यस स्त्रीलाई शपथ खान लगाएर यसो भनुन्, यदि कुनै मानिस तँसित सुतेको छैन र आफ्नो लोग्नेको अधीनमा हुँदा भ्रष्ट चालमा हिँडेर तँ अशुद्ध भएकी छैनस् भने श्राप ल्याउने यो तितो पानीबाट तँलाई केही हानि नहोस्। तर तेरो लोग्नेको अधीनमा हुँदाहुँदै पनि तँ बरालिएर गएकी छस् अनि तेरो लोग्ने बाहेक अन्य मानिससित तँ सुतेर बिग्रिएको छस् भने यहाँ पुजारीले त्यस स्त्रीलाई श्रापको शपथ खुवाउन्। परमप्रभुले तेरो जाँग सुक्ने र तेरो पेट सुनिने तुल्याउनु हुँदा उहाँले तँलाई तेरा मानिसहरूका बीचमा श्राप र धिक्कारको कारण तुल्याउन्। यो श्राप ल्याउने पानीले तेरो भुँडीभित्र पसेर तेरो पेट सुनिने र तेरो जाँग सुक्ने तुल्याउन्। अनि त्यस स्त्रीले आमिन, यस्तै होस् भनोस्। अनि पुजारीले ती श्रापहरू मुठ्ठोमा लेखेर त्यो तितो पानीले पखालेर मेटिदिउन् र तिनले त्यस स्त्रीलाई त्यो श्राप ल्याउने तितो पानी पिउन लगाउन् र त्यो श्राप ल्याउने पानी त्यसभित्र पसेर त्यसलाई साह्रो वेदना हुनेछ। तब पुजारीले डाहाको अन्नबलि त्यस स्त्रीलाई हातबाट लिएर परमप्रभुको सामु त्यो अन्नबलि डोलाउन् र वेदीमा ल्याउन्। पुजारीले अन्नबलिबाट एक मुठी झिकेर सम्झना बलि स्वरूप वेदीमा त्यो जलाउन् र पछिबाट त्यस स्त्रीलाई त्यो पानी खान लगाउन्। जब तिनले त्यस स्त्रीलाई पानी खान लगाउँछन्
त्यो बिग्रिएकी छ र त्यसले आफ्नो लोग्नेको विरुद्धमा अपराध गरेकी छ भने त्यो श्राप ल्याउने पानी त्यसको पेटभित्र पसेर कटु पीडा ल्याउँछ। त्यसको पेट सुनिनेछ र त्यसका जाँग सुकिजानेछन् र त्यो स्त्री आफ्ना मानिसहरूका बीचमा श्रापित हुनेछ। तर त्यो स्त्री नबिग्रिएकी र साधुई नै छ भने त्यो निर्दोषी ठहरिएर गर्भवती हुन सक्नेछ। लोग्नेको अधीनमा रहेकी स्वास्नी बरालिएर दूषित भएकीलाई अथवा मनमा डाहा जागेर आफ्नी स्वास्नीमाथि आँखा लाउने लोग्नेलाई डाहाको नियम यही हो। पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने उभ्याउन् र यस नियमको पुरै कारबाही गरून्। तब त्यो लोग्ने कुनै अधर्मबाट निर्दोष ठहरिन्छ, तर त्यो स्त्रीले चाहिँ आफ्नो अधर्मको दण्ड बोक्नेछ। गन्ती अध्याय 6। नाजिरी। परमप्रभुले मूसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजिरीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाखमध्ये र अरू मध्येबाट अलग्ग बसोस्। त्यसले दाखमध्ये वा अरू मध्येको सिरका नपियोस् अनि दाखको रस वा ताजा वा सुकाएको दाखहरू नखाओस्। जति दिनसम्म त्यो नाजिरी भएर अलग्ग बस्छ त्यसले दाखका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। त्यो अलग हुने भाकल राखेको सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलाओस्। जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ त्यो समय पुरा नहुन्जेल त्यो शुद्ध बसोस्। त्यसले आफ्नो कपाल लामो हुन दियोस्। जति दिनसम्म त्यसले आफूलाई परमप्रभुको निम्ति अलग राख्छ त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस्। त्यसका बाबु वा आमा कि दाजुभाइ वा दिदीबहिनी मरे भने पनि तिनीहरूका निम्ति त्यसले आफूलाई अशुद्ध नतुल्याओस्, किनभने आफ्ना परमेश्वरको निम्ति अलग भएको चिन्ह त्यसको शिरमा छ। त्यसका अलग बस्ने सम्पूर्ण दिनसम्म त्यो परमप्रभुको निम्ति पवित्र छ। अचानक कुनै मानिस त्यसको नजिकै मरेर आफूले अर्पण गरेको कपाल अशुद्ध पार्यो भने शुद्धि हुने 7औं दिनमा त्यसले आफ्नो कपाल खौरोस् अनि 8औं दिनमा त्यसले 2वटा ढुकुर वा परेवाका 2वटा बचरा भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। मुर्दाको नजिक भएर त्यसले पाप गरेको हुनाले पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नलाई तीबाट एउटा पाप बलि अर्को चाहिँ होम बलि गरी चढाउन् अनि त्यही दिन त्यसले आफ्नो शिर चोख्याओस्। आफू अलग्ग रहने समय हौन्जेल त्यसले परमप्रभुको लागि आफैलाई अर्पण गरोस् र दोष बलिको निम्ति 1 वर्षे थुमा ल्याओस्। त्यसको अलग्ग रहेको समय अशुद्ध भएको हुनाले ती अघिका दिनहरूको गन्ती हुने छैन। आफ्नो अलग्ग रहने समय पूरा भएपछि नाजिरीलाई नियम यही हो, त्यसलाई भेटुने पालको ढोकामा ल्याउनु। त्यसले परमप्रभुको निम्ति त्यहाँ यी बलिहरू चढाउनु पर्नेछ। होम बलिको निम्ति एउटा 1 वर्षे निष्खोट थुमा, पाप बलिको निम्ति एउटी 1 वर्षे निष्खोट पाठी र मेल बलिको निम्ति एउटा निष्खोट भेडा, 1 डालो अखमेरी रोटी, तेलले मुछेको मसिनो पिठोका फुरौला र तेल दलेको अखमेरी बाबरहरू र तिनीहरूका अन्नबलि र अर्घबलि। तब पुजारीले परमप्रभुको सामुन्ने त्यसको निम्ति पाप बलि र मेलबलि चढाउन्। तिनले परमप्रभुको निम्ति मेलबलिको रूपमा डालोमा भएको अखमेरी रोटी र भेडा र साथै त्यसको अन्नबलि र अर्घबलि चढाउन्। तब त्यस नाजिरीले भेट हुने पालको ढोकामा आफूले अर्पण गरेको कपाल खौरोस् र त्यो कपाल लिई मेलबलिको मुनतिर रहेको आगोमा हालिदियोस्। त्यसले आफ्नो अर्पणको कपाल खौरिसकेपछि पुजारीले भेडाको उसिनेको कुम, डालोको एउटा अखमेरी फुरौला, अखमेरी बाबर लिएर त्यस नाजिरीको हातमा राखिदिउन् अनि पुजारीले तिनलाई डोलाउने बलिको रूपमा परमप्रभुको सामु डोलाउन्। यी र डोलाइएको ह्याकुलो र चढाएको साँप्रो पुजारीको निम्ति पवित्र भाग हुनेछ। त्यसपछि त्यस नाजिरीले दाखमद्दी पिए हुन्छ। नाजरीले गर्ने भाकलको नियम यही हो, त्यसले आफूलाई अर्पण गरे बमोजिम परमप्रभुलाई चढाउने भेटी यी नै हुन्। आफूले गरेको भाकल नाजरीको नियम अनुसार सम्पूर्ण रूपले त्यसले पालन गर्नुपर्छ। पुजारीले दिने आशीर्वाद।
परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई भन्, इस्राएलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै तिनीहरूले इस्राएलीहरूमाथि मेरो काम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु। गन्ती अध्याय 7। पवित्र वासस्थानका समर्पणको दिनमा चढाएका भेटीहरू। मोसाले पवित्र वासस्थान खडा गरिसकेपछि त्यसलाई र त्यसका सबै सरसामानहरू र साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे। तब इस्राएलका गणना भएका नेताहरू अर्थात् कुलनायकहरू र परिवारका मुखियाहरूले आआफ्नो बलि चढाए। तिनीहरूले परमप्रभुको सामुन्ने 6वटा छोपिएका गाडाहरू र 12वटा गोरु, 2 कुलनायकका निम्ति 1 गाडा र नायकै पछि 1 गोरुको आफ्नो आफ्नो बलि ल्याएर पवित्र वासस्थानको सामुन्ने प्रस्तुत गरे। तब परमप्रभुले मोसालाई भन्नुभयो, तिनीहरूबाट ती ग्रहण गर र भेट हुने पालको काममा ती प्रयोग गरिउन्। लेवीहरूलाई आफ्नो आफ्नो काम अनुसार ती तैँले दिनु। तब मोसाले ती गाडाहरू र गोरुहरू लिएर लेवीहरूलाई दिए। 2वटा गाडा र 4वटा गोरु तिनले तिनीहरूको काम अनुसार गेर्सोनीहरूलाई दिए। 4वटा गाडा र 8वटा गोरु हारुन पुजारीका छोरा इतामारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूको काम अनुसार तिनले दिए। तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्ना काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। वेदी अभिषेक भएको दिन कुलनायकहरूले त्यसको अर्पण कार्यमा आफ्ना भेटीहरू ल्याएर वेदीको सामु प्रस्तुत गरे, किनकि परमप्रभुले मोसालाई भन्नुभएको थियो, वेदीका अर्पण कार्यको निम्ति हरेक दिन कुलनायकमा 1 जनाले आफ्नो भेटी चढाओस्। पहिलो दिन भेटी चढाउनेमा यहुदाको कुलका अम्मीनादाबका छोरा नहसोन थिए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। अम्मीनादाबका छोरा नहसनको भेटी यही थियो। दोस्रो दिन इस्साकारका कुलनायक सुवारका छोरा नतनेलले आफ्नो भेटी ल्याए। तिनले ल्याएको भेटीको यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। सुवारका छोरा नतनेलको भेटी यही थियो। तेस्रो दिन जबुलुनका कुलनायक हेलोनका छोरा एलिआबले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। हेलोनका छोरा एलिआबको भेटी यही थियो। चौथो दिन रुबेनका कुलनायक सद्देउरका छोरा एलिसुरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, ती दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा,
पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। सदेउरका छोरा एलिसुरको भेटी यही थियो। 5औं दिन सिमियोनका कुलनायक सुरिसद्दैका छोरा सलुमियलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। सुरिसद्दैका छोरा सलुमियलको भेटी यही थियो। 6औं दिन गादका कुलनायक दुयेलका छोरा एल्यासापले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। दुयेलका छोरा एल्यासापको भेटी यही थियो। 7औं दिन एफ्राइमका कुलनायक अम्मिहुदका छोरा एलिसामाले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 100 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। अम्मिहुदका छोरा एलिसामाको भेटी यही थियो। 8औं दिन मनस्सेका कुलनायक पदासुरका छोरा गम्लिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। पदासुरका छोरा गम्लिएलको भेटी यही थियो। 9औं दिन बेन्यामिनका कुलनायक गिदेयोनीका छोरा अबिदानले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। गिदेओनीका छोरा अबिदानका भेटी यही थियो। 10औं दिन दानका कुलनायक अमिसद्दैका छोरा अहिएजेरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो र होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। अमिसद्दैका छोरा अहिएजेरको भेटी यही थियो। 11औं दिन आशेरका कुलनायक ओक्रानका छोरा पगिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा
बोका र 5वटा 1 वर्षे थुमा। ओक्रानका छोरा पगिएलको भेटी यही थियो। 12औं दिन नप्तालीका कुलनायक एनानका छोरा अहिराले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। एनानका छोरा अहिराको भेटी यही थियो। वेदीका अभिषेकको दिन त्यसको अर्पण कार्यमा इस्राएलका कुलनायकहरूले चढाएका भेटी यिनै थिए। 12वटा चाँदीका थाल, 12वटा चाँदीका छर्कने बाटा, 12वटा सुनका धुपौरा, प्रत्येक चाँदीको थाल 130 सेकेल तौलको र प्रत्येक चाँदीको छर्कने बाटा 70 सेकेल तौलको थियो। भाँडाकुँडाहरूको जम्मै चाँदीको तौल पवित्र स्थानको सेकेल बमोजिम 2400 सेकेल थियो। धुपले भरिएका सुनका 12वटा धुपौरा पवित्र स्थान बमोजिम प्रत्येक 10-10 सेकेलको, सबै धुपौराको सुन 120 सेकेल तौलको थियो। होमबलीको निम्ति तिनका अन्न बलि समेत 12वटा साँडे, 12वटा भेडा, 12वटा 1 वर्षे थुमा थिए र पाप बलिको निम्ति 12वटा बोका थिए। अनि मेल बलिको निम्ति चाहिँ सबै पशुहरू गरी जम्मा 24वटा साँडे, 60वटा भेडा, 60वटा बोका र 60वटा 1 वर्षे थुमा थिए। वेदीको अभिषेक भएपछि त्यसको अर्पण कार्यको भेटी यही थियो। जब मोसा भेट हुने पालमा परमप्रभुसित कुरा गर्न भित्र गए, तब गवाहीको सन्दुकमा रहेको कृपा आसनमाथिका 2 खरुबहरूका बीचबाट तिनले आफूसँग बोलिरहेको बाणी सुने अनि परमप्रभु तिनीसित बोल्नुभयो। गन्ती अध्याय 8। बत्ती बाल्ने रीति। परमप्रभुले मोसालाई भन्नुभयो, हारूनलाई भन्, तैँले 7 बत्तीहरू स्थापना गर्दा तिनले सामदानका अघिल्तिरको क्षेत्रलाई प्रकाश देऊन्। अनि हारूनले त्यसै गरे। परमप्रभुले मोसालाई आज्ञा गर्नु भए झैं सामदानको अघिल्तिर प्रकाश दिने गरी तिनले बत्ती बाले। सामदान पिटेको सुनको थियो। त्यसको आधारदेखि त्यसका फूलहरूसम्म परमप्रभुले मोसालाई नमुना देखाउनु भए बमोजिम त्यो सामदान बनाइयो। लेवीहरूको शुद्धि र सेवा। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूमध्ये लेवीहरूलाई लिएर तिनीहरूलाई विधिवत शुद्ध पार। तिनीहरूलाई शुद्ध पार्नलाई तैँले यसो गर, तिनीहरूमाथि शुद्धिकरणको पानी छर्किदिए र तिनीहरूले आफ्नो शरीरका जम्मै रौँ काटेर आफ्ना लुगा धोई आफूलाई शुद्ध तुलाउन्। तिनीहरूले एउटा बाछो र तेल मुछेको मसिनो पिठोको अन्नबलि ल्याउन् र पापबलिको निम्ति चाहिँ तैँले अर्को एउटा बाछो ल्याउनु। तैँले लेवीहरूलाई भेटुने पालको सामुन्ने ल्याएर इस्राएलीहरूका सारा समुदायलाई भेला गरा। तैँले लेवीहरूलाई परमप्रभुको सामु हाजिर गर र इस्राएलीहरूले आफ्ना हात लेवीहरूमाथि राखुन्। परमप्रभुको सेवा गर्न लेवीहरू तयार हौन् भनेर इस्राएलीहरूबाट डोलाइने बलि स्वरूप लेवीहरूलाई परमप्रभुको सामु हारूनले चढाओस्। अनि लेवीहरूले साँडेहरूका शिरमा आफ्ना हात राखुन्। लेवीहरूका निम्ति प्रायश्चित गर्न एउटा साँडे पाप बलि र अर्को चाहिँ होम बलिको रूपमा तैँले परमप्रभुलाई चढा। तैँले लेवीहरूलाई हारून र त्यसका छोराहरूका सामुन्ने खडा गराएर परमप्रभुको निम्ति डोलाइने बलिको रूपमा तिनीहरूलाई अर्पण गर। यसरी तैँले लेवीहरूलाई अरू इस्राएलीहरूबाट अलग गर र लेवीहरू मेरा हुनेछन्। तैँले लेवीहरूलाई शुद्ध पारेर डोलाइने बलिको निम्ति तिनीहरूलाई अर्पण गरेपछि भेट हुने पालमा सेवा गर्न लेवीहरू भित्र जाउन्। इस्राएलीहरू मध्येबाट तिनीहरू बिल्कुलै मलाई अर्पण गरिएका हुन्। गर्भको प्रथम फल अर्थात् इस्राएलीहरूका जेठा जेठाको सट्टामा मैले तिनीहरूलाई नै लिएको छु। इस्राएलमा चाहे मानिस होस् चाहे पशु होस्, पहिले जन्मेका सबै मेरै हुन्। मिश्रीहरूका सबै जेठा जेठालाई मैले मारेको दिन यिनीहरूलाई मेरो निम्ति अलग गरेँ। अनि इस्राएलीहरूका जेठा जेठा जम्मैका सट्टामा मैले लेवीहरूलाई लिएको छु। भेट हुने पालमा इस्राएलीहरूका निम्ति सेवा गर्न र इस्राएलीहरू पवित्र स्थानको नजिक आउँदा तिनीहरूमाथि कुनै विपत्ति नआओस् भनी
तिनीहरूको प्रायश्चित गर्नलाई मैले लेवीहरूलाई दानको रूपमा हारुन र त्यसका छोराहरूलाई दिएको छु। लेवीहरूका विषयमा परमप्रभुले मोसालाई आज्ञा गर्नु भए बमोजिम मोसा, हारुन र इस्राएलका जम्मै समुदायले तिनीहरूलाई त्यसै गरे। लेवीहरूले आफूलाई शुद्ध गरेर आफ्ना लुगा धोए। तब हारुनले तिनीहरूलाई डोलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने अर्पण गरे र तिनले तिनीहरूलाई शुद्ध पार्नलाई तिनीहरूका निम्ति प्रायश्चित गरे। त्यसपछि भेट हुने पालमा हारुन र तिनका छोराहरूको अधीनमा आफ्नो आफ्नो काम गर्नलाई लेवीहरू भित्र गए। लेवीहरूका विषयमा परमप्रभुले आज्ञा गर्नु भए झैं तिनीहरूले गरे। परमप्रभुले मोसालाई भन्नुभयो, लेवीहरूका कामबारे नियम यही हो। 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालमा काम गर्नलाई प्रवेश गरून्, तर 50 वर्ष पुगेपछि तिनीहरूले काम नगरून् र कामबाट अवकाश पाउन् र फेरि काम नगरून्। तर कामकाज कायम राख्नलाई आफ्ना दाजुभाइलाई भेट हुने पालमा सहायता गर्दै रहनु, तर काम चाहिँ नगरून्। लेवीहरूका कामको जिम्माको विषयमा तैँले यसै गर्नु। गन्ती अध्याय 9। निस्तार चाड। इस्राएलीहरू मिस्रबाट निस्किआएको दोस्रो वर्षको पहिलो महिनामा सिनैको उजाड स्थानमा परमप्रभुले मोसासित यसो भनेर बोल्नुभयो, इस्राएलीहरूले तोकिएको समयमा निस्तार चाड मानुन्। यसै महिनाको 14औं दिनमा साँझमा तोकिएको समयमा तिमीहरूले यो मान्नु। त्यसका सबै नियम र विधि बमोजिम तिमीहरूले मान्नु। तब तिनीहरूले निस्तार चाड मान्नुपर्छ भनेर मोसाले इस्राएलीहरूलाई बताइदिए। तिनीहरूले सिनैको उजाड स्थानमा पहिलो महिनाको 14औं दिनको साँझमा निस्तार चाड माने। परमप्रभुले मोसालाई दिनुभएका सबै आज्ञा बमोजिम इस्राएलीहरूले गरे। तर मान्छेको लास छोएर अशुद्ध भएका कतिपय मानिसहरू थिए, जसले त्यस दिन निस्तार चाड मान्न सकेका थिएनन्। तिनीहरू त्यसै दिन मोसा र हारुनको सामुन्ने आए। ती मानिसहरूले तिनलाई भने, मान्छेको लास छोएर हामी अशुद्ध भएका छौं। तोकिएको समयमा हामीले इस्राएलीहरूका साथसाथै परमप्रभुमा आफ्ना बलि किन चढाउन नपाउने? मोसाले तिनीहरूलाई भने, पर्ख, परमप्रभुले तिमीहरूका विषयमा के आज्ञा गर्नुहुन्छ म थाहा पाऊँ। तब परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन्, तिमीहरूका परिवारमा मुर्दा छोएर कोही अशुद्ध भएको छ अथवा टाढा टाढा परदेश गएको छ भने पनि त्यसले परमप्रभुको निस्तार चाड मानोस्। दोस्रो महिनाको 14औं दिन साँझमा तिनीहरूले यो मानुन्। तिनीहरूले थुमा, अखुमेरी रोटी र तितो साग समेत खाउन्। तिनीहरूले भोलिपल्ट बिहानसम्म त्यसबाट केही पनि बाँकी नराखुन्, त्यसको कुनै हाड पनि नभाँचुन्। निस्तार चाडको सबै नियम अनुसार तिनीहरूले मानुन्। तर जो मान्छे शुद्ध छ र यात्रामा पनि छैन, त्यसले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्, किनभने त्यसले तोकिएको समयमा परमप्रभुको निम्ति आफ्नो बलि चढाएन। त्यस मानिसले आफ्नो पापको दण्ड भोगोस्। यदि तिमीहरूका बीचमा कुनै विदेशीले प्रवास गरेको छ र त्यसले परमप्रभुको निम्ति निस्तार चाड मान्न खोज्छ भने त्यसले निस्तार चाडका नियम र विधि अनुसार त्यो मनाओस्। विदेशी र स्वदेशीको निम्ति तिमीहरूको एउटै नियम होस्। पवित्र वासस्थान माथि भएको बादल। पवित्र वासस्थान गवाई पार्टीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। पवित्र वासस्थान माथिको त्यो बादल साँझ परेदेखि बिहानसम्मै आगोको जस्तै रूप देखा पर्यो। यो सधैँ यस्तै हुन्थ्यो। दिनमा बादलले ढाक्थ्यो र राति आगो जस्तो देखा पर्थ्यो। जब जब पाल माथिबाट बादल हट्थ्यो तब तब इस्राएलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इस्राएलीहरूले पाल टाँग्थे। परमप्रभुको आज्ञामा इस्राएलीहरू प्रस्थान गर्थे र परमप्रभुकै आज्ञामा तिनीहरूले पाल टाँग्थे। पवित्र वासस्थान माथि बादल रहुन्जेल तिनीहरू छाउनीमा नै बास बस्थे। धेरै दिनसम्म बादल पवित्र वासस्थान माथि रहिरह्यो भने इस्राएलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे। कहिलेकाहीँ पवित्र वासस्थानमाथि थोरै दिनसम्म मात्र बादल रहन्थ्यो। परमप्रभुको आज्ञा अनुसार तिनीहरू बास बस्थे र परमप्रभुको आज्ञा अनुसार तिनीहरू प्रस्थान गर्थे। अनि कहिलेकाहीँ साँझदेखि बिहानसम्मै मात्र बादल रहन्थ्यो र बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे। दिन होस् वा रात होस्, बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। 2 दिन वा
1 महिना अथवा 1 वर्ष भए पनि पवित्र वासस्थानमाथि बादल रहउन्जेल इस्राएलीहरू प्रस्थान गर्दैनथे। तर बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाँग्थे र परमप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे। परमप्रभुले मोसाद्वारा जस्तो आज्ञा गर्नुभयो तिनीहरूले त्यही पालन गर्थे। गन्ती अध्याय 10। चाँदीका तुरहीहरू। परमप्रभुले मोसालाई भन्नुभयो, 2वटा चाँदीका तुरहीहरू बना, ती पिटेर बनाइएका हुन्। समुदायलाई भेला गराउँदा र शिविरबाट प्रस्थान गर्दा ती प्रयोग गर्नु। ती दुवै फुक्दा सारा समुदाय भेट हुने पालको ढोकामा त कहाँ भेला हुन्। तर एउटा मात्र फुक्दा नेताहरू अर्थात् इस्राएलीहरूका कुलनायकहरू त कहाँ भेला हुन्। जब जनाउ ध्वनि बजाइन्छ तब पूर्वपट्टि भएका शिविरकाहरू प्रस्थान गरून्। जब दोस्रो पल्ट जनाउ ध्वनि बजाइन्छ तब दक्षिणपट्टि भएका शिविरकाहरू प्रस्थान गरून्। जनाउ ध्वनि प्रस्थानको लागि संकेत हुनेछ। समुदाय भेला गर्ने समयमा पनि फुक्नु, तर जनाउ ध्वनि उस्तै नहोस्। हारूनका छोराहरू पुजारीले नै तुरहीहरू फुक्ने गरून्। यो तिमीहरू र तिमीहरूका भावी पुस्ताका लागि अनन्तको विधि होस्। आफ्नै देशमा तिमीहरूमाथि थिचोमिचो गर्ने शत्रुका विरुद्धमा तिमीहरू लडाईँ गर्न जाँदा तिमीहरूले तुरहीद्वारा जनाउ ध्वनि फुक्नु। तब परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूको सम्झना हुनेछ र तिमीहरूका शत्रुहरूबाट तिमीहरूको रक्षा हुनेछ। तिमीहरूका हर्षका दिनमा तिमीहरूका तोकिएका चाडहरू र औँसीका चाडहरूमा आफ्ना होम बलि र मेल बलिहरू चढाउँदा तिमीहरूले तुरही बजाउनु र आफ्ना परमेश्वरको सामुन्ने ती तिमीहरूका सम्झनाको निम्ति हुन्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। सिनैबाट प्रस्थान। दोस्रो वर्षको दोस्रो महिनाको 20औं दिनमा गवाहीको मण्डप माथिबाट बादल हट्यो। सिनैको उजाड स्थानबाट प्रस्थान गरेर इस्राएलीहरू ठाउँ ठाउँमा गए र पारानको मरुभूमिमा आइपुगेपछि बादल अडियो। पहिलो पटक मोसाद्वारा परमप्रभुले दिनुभएको आज्ञा अनुसार तिनीहरूले आफ्नो यात्रा सुरु गरे। पहिले यहुदाका शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अम्मीनादाबका छोरा नहसोनले दलहरूको नेतृत्व गरे। इस्साखारका कुलको दल अघि सुवारका छोरा नतनेल थिए। जबुलुनका कुलको दल अघि हेलोनका छोरा एलियाब थिए। तब पवित्र वासस्थान उठाइयो र त्यो बोकेर गेर्सोनीहरू र मरारीहरू अघि बढे। त्यसपछि रुबेनको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। सदेउरका छोरा एलिसुरले दलहरूको नेतृत्व गरे। सिमियोनका कुलको दल अघि सुरिसदैका छोरा सलुमिएलका थिए। अनि गादका कुलको दल अघि दुएलका छोरा एल्यासाप थिए। तब कहातीहरू पवित्र कुरा बोकेर अघि लागे। तिनीहरू आइपुग्नुभन्दा पहिले पवित्र वासस्थान उभ्याइसकेको हुनु पर्थ्यो। त्यसपछि एफ्राइमको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अम्मीहुदका छोरा एलिसामाले दलहरूको नेतृत्व गरे। मनस्सेका कुलको दल अघि पदासुरका छोरा गम्लिएल थिए। अनि बेन्यामिनको कुलको दल अघि गिदियोनीका छोरा अबिदान थिए। त्यसपछि सबैभन्दा पछाडि रहेको दानको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अमीसदैका छोरा अहीएजेरले दलहरूको नेतृत्व गरे। आशेरका कुलको दल अघि ओक्रानका छोरा पगिएल थिए। अनि नप्तालीको कुलको दल अघि एनानका छोरा अहिरा थिए। आफ्ना दल बल अनुसार इस्राएलीहरू यसरी प्रस्थान गरे। आफ्ना ससुरालाई मोसाको बिन्ती। अनि मोसाले आफ्नो ससुरा मिद्यानी रुएलको छोरा होबाबलाई भने, परमप्रभुले हामीलाई दिनेछु भन्नुभएको ठाउँमा हामी जाँदैछौँ। तपाईँ पनि हामीसितै आउनुहोस्। हामी तपाईँलाई हित नै गर्नेछौँ, किनभने परमप्रभुले इस्राएलको बारेमा शुभ प्रतिज्ञा गर्नुभएको छ। तर उनले तिनलाई भने, म जान्न, म आफ्नै देश र आफ्नै कुटुम्ब कहाँ फर्कनेछु। तर मोसाले भने, बिन्ती छ, हामीलाई नछोड्नुहोस्। तपाईँलाई हामीले उजाड स्थानमा कहाँ कहाँ छाउनी हाल्नुपर्छ सो थाहा छ, अनि तपाईँ हाम्रा निम्ति आँखा हुन सक्नुहुनेछ। तपाईँ हामीसँग आउनुभयो भने परमप्रभुले हामीलाई जे दिनुहुन्छ हामी तपाईँसित बाँड्नेछौँ। अनि परमप्रभुको डाँडाबाट तिनीहरूले 3 दिनसम्म यात्रा गरे। अनि परमप्रभुका करारको सन्दुक बोक्नेहरू तिनीहरूका निम्ति बास बस्ने ठाउँ खोज्न
ती 3 दिनसम्म अघि अघि गए। तिनीहरू छाउनीबाट हिँड्दा परमप्रभुको बादल दिउँसो तिनीहरूमाथि रहन्थ्यो। जब सन्दुक अघि लगिन्थ्यो तब मोसाले यसो भन्थे, हे परमप्रभु, उठ्नुहोस्, तपाईका शत्रुहरू तितर बितर हुन्, तपाईलाई तिरस्कार गर्नेहरू तपाईको अघि अघि भागुन्। अनि सन्दुकले विश्राम गर्दा तिनले यसो भन्थे, हे परमप्रभु, इस्राएलका हजारौं हजार कहाँ फर्केर आउनुहोस्।